झुक्का इतले बाच गया सूर्य दाई तिम्रो जले इतिमा मात्र आउँदो रहेछ अलि लाग्ने गरेर हाल्नु मिल्दैन ए भाइ मैले नानेको हो त आज मलाई लकले नि साथ दिएको छैन क्या न त भने मैले फ्याट कि फ्याट ढाल्ने मान्छे हो म बिर्के भाइ बरु तिम्रो घरमा त कतिवटा लुइचे छ यसो त्यतातिर विचार गरौँ न हो न तलाई कस्तो कुराहरूको लुइचो पनि केही घरमा पाल्छ र ए मुला भाइ मैले भनेको घरमा पाल्ने लुइचेको कुरा गरेको क्या ए सच्चै दाइ एउटा कुरा भनौँ अँ भन त हाम्रो घरमा माउपोथी दुईवटा अनि बेडे भाले पनि दुईवटा अझ गतिलो गतिलो पौडा चारवटा हो र चारवटा त्यति मजुर कहाँ हो र अझै दुई तिन महिनाको पनि आठवटा लु पुग भाइ यति भएपछि महिना दिनसम्म पुग्छ कहाँ दाइ पन्ध्र बिसवटा नै थियो नि के भनेको तिमीले देसानले सबै सिद्ध नि दाइ अब त एउटा नै छैन कस्तो खाले मान्छे यार सिधै छैन भने भए भइहाल्थ्यो नि आज मेरो मुडै खराब बनाइदियो ए दाइ मेरो घरमा सिक्यो पनि नाजा पर्ने त छन् नि हो र जाऊ न त भूमिका आऊ त्यहाँ त किन देखिनुहोस् चण्डिका दिदी अँ किन लु किन पो भन्छ अस्ति बल्ने दाइलाई गफ लाएको बिर्सिस ए त्यो कुरा त तँलाई थाहा छ मलाई थाहा छ सरलाई पो थाहा छ त त्यो तिमीलाई कहाँ थाहा छ त ए हो त है तारा यता आऊ त एकैछिन दिदी के भयो तिमी त्यो मान्छे सुन्नु होइन त मलाई त्यो मान्छे पटक्कै मन पर्दैन किन र के भनेको है तिमीले यता सुन त्यो सूर्य गला उठाएको मान्छे हो त्यसले तिम्रो गला उठाउने के बेर प्रकाश तिमीले के बोलेको त्यो दिदीलाई तिमीले भन्दा मैले नजिकबाट चिनेकी छु तारा तिमीहरूको गफ त लामै भयो त ल म गएको माया र डिस्टर्ब भयो कि क्या ऊ त गयो त ऊ मेरो बेस्ट फ्रेन्ड हो क्या उसले मलाई सम्झाउँदै थियो सरी ल म बिचमा आएँ दिदी अस्ति तपाईँले भन्नुभएको थियो नि म फरक टाइपको छु भनेर मेरो साथीले त प्रमाणित नै गरे ओ प्रकाश त्यो तारा र चण्डिका होइन हो नि अहिले त तिनीहरू दुईजना ट्याप्पै भएको छ या मलाई नै चमलाई राख त्यो तारे अघि तल्लो गाउँ केटाहरूसँग पनि बोलिरहेको थियो हो र तँले देखेको हो के मैले बाटोमा देखेको तिमी साना बच्चाहरूको निकै केयर गर्छौ है अब बच्चाहरूले ध्यानै दिँदैन दादा फेरि हामीले पनि सिकाउनु त पर्यो नि अनि तिम्रो नाम चाहिँ के नि सरु हो र मेरो बहिनीको नाम पनि सरु हो नि तिमीलाई एउटा कुरा भनौँ तिम्रो नाम मात्र होइन मेरो बहिनीसित तिम्रो अनुहार पनि मिल्छ थ्याङ्क यू दादा बुनु अदेखि तिमीले मलाई आफ्नै दाइ सम्झनु ल र म पनि तिमीलाई आफ्नै बुइनी मान्छु दादा तपाईँले मलाई एउटा कुरा भनौँ भन न अब त मैले तिमीले भनेको हरेक कुरा सुन्नु र मान्नुपर्छ नि थाहा छ दादा तपाईँलाई नि मेरो सबै साथीहरूले नि कति ह्यान्डसम छ भनेर भन्छ नि हो र मतलब सबैले अँ सबैले तर तिम्रो गाउँकै केटाहरूले त मलाई साह्रै हेर्छन् हौ तपाईँ चिन्तै नगर्नु न अबदेखि म मेरो दाइ हो भनौँ न नि बुनु तिमीलाई मैले एउटा कुरा सोधौँ भनेको एउटा मात्रै धेरै कुरा सोधौँ न अब त मैले पनि तपाईँलाई नाइ भन्न मिलिनँ नि यहाँ हो यहाँ त होइन यहाँ के हो होइन
घुमाइसक्यौ त के तिम्रो यो गाउँमा नातेदार छैन? कस्तो कुरा गरेको हो दाई? अनि तिमीले नातेदारकोमा जानुपर्छ भनेको होइन त्यही कहाँ मैले मेरो नातेदारको कुरा गरेको? अनि कसको त? म त मेरो दुइटा बेटा भाइको पो कुरा गरेको त। तिमीलाई त खालि दिमाग ह्याङ बनाउँछ यार। अब पहिला त गाउँ भरेको पछि हाम्रै भाले भाटो लाउँथे खोइ, अरू त एउटा नि देख्दिन भाइ। तिमी पहिला रुखबाट खसेथ्यो हो? के कुरा गरेको दाइ? रुखबाट खसेको मान्छे कहीँ बाछ र? कुरा सुन्दा त तिम्रो यो आदानी खुस्केको जस्तो छ, त्यही भएर सोधेको नि। साला पनौती नि रहेछ नि, आजको सारा दिन खेर भयो। सुन दाइ, के ऊ हेर नि त स्कुल त छुट्टी भइसक्यो छ। के हो दाइ, केटा र केटी त मस्किँदै आएछ नि त। यसको फेरि ढाड चिलाएको जस्तो छ। किन र दाइ? चुप लाग्यो तिमी, यस्तो कुरा बुझ्दैनौ। तिमीलाई मेरो बारेमा सबै कुरा कसरी थाहा भयो? मैले झन् तिमीलाई पहिला नै भने होइन, म मान्छेको अनुहारबाटै पत्ता लगाइदिन्छु। गफ। अहिले तिम्रो मनमा के चलिरहेछ त्यो पनि भन्न सक्छु। अहिले तिमीले सोचिरहेछौ कि म तिम्रो पछि लाग्यो भनेर, तर त तिम्रो भ्रम मात्र हो। तिमीलाई लागिरह होला कसरी भनेर। कसरी देख्यौ? तिमीलाई लागिरहेको थियो तर यो कुरा म तिमीलाई भन्दिनँ। यदि तिमीलाई जान्न मन छ भने भोलि भेट्न सक्छौ। दाइ यिनीहरूको लभ परेछ के हो? हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि हाम्रो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो हेर्नको लागि हाम्रो नयाँ तारा च्यानललाई सब्सक्राइब गरिदिनु होला। बाई गाइज, अर्को पार्टमा भेटौँला। लट्स अफ लभ।